म अर्थात् यो शरीर अर्थात् यो विकास आनन्द जति तथागत गौतम बुद्धबाट प्रभावित छु, झन्डै उनकै समकालीन अर्का व्यक्तित्वसँग पनि त्यति नै प्रभावित छु। को होला त्यो व्यक्तित्व जो बुद्धकै लगभग समकालीन मानिन्छ? उनी चाइनाबाट हुन्, लाओ त्सु। म जति बुद्धलाई आदर गर्छु, सम्मान गर्छु, पूजनीय ठान्छु, त्यति नै लाओ त्सुलाई पनि। अतः आज म लाओ त्सुको प्रसङ्ग उब्काउन चाहन्छु। लाओ त्सु जब साधना, समझ, ज्ञान प्राप्त हुँदै जान्छ, उनी मुक्त हुन्छन्, एनलाइटेन्ड हुन्छन्, ट्रान्सफर्मड हुन्छन्। त्यसपछि एउटा रोचक प्रसङ्ग चल्छ। मुक्त भइसकेका छन्, महागुरु बनिसकेका छन्। अब के गर्छन् उनले? केही गर्दैनन्, भैँसी चढ्छन्, मस्तसँग भैँसी चढेर मुक्तिको आस्वादन गर्छन्। बस उनले केही नभने पनि, उनले केही नबताए पनि, यद्यपि उनी भैँसी माथि नै चढे पनि या राँगामाथि, उनको सान्निध्यमा जाने मान्छेहरू, उनको सेरोफेरोमा पुग्ने मान्छेहरू बिना शब्दै पनि उनको उपस्थितिबाट प्रभावित हुने गर्थे। मानव अँध्यारोमा एउटा दीपक बलेको छ, दीपक चुपचाप छ, बत्तीले केही कसैलाई भन्दैन, तर सबैले त्यो दीपकलाई चिनिसकेको हुन्छ। उसको आलोकमा, त्यो दीपकको आलोकमा सबैले आफ्नो बाटो थमाइसकेका हुन्छन्। बस त्यस्तै लाओ त्सुले केही गर्नु परेन। ऊ बलेको मैनबत्ती जस्तै उनको आलोकमा जीवनका उल्झेका समस्याहरू सुल्झिँदै गएका छन्। कतिका जीवन नबुझेर भट्किरहेकाहरू उनको आलोकमा बाटो भेटाएर अगाडि बढेका छन्। र यो खबर डढेलो जसरी फैलिन्छ छिटो चारैतिर, जङ्गलको डढेलो फैलिए जस्तै यो खबर देशव्यापी फैलिँदै गयो र दरबारसम्म पनि पुग्यो कि एकजना मान्छे जो भैँसी चढेर हिँडेका छन्, जसको सान्निध्यमा, जसको उपस्थितिमा जीवन धन्य हुन्छ र उनको कुरा सुन्दा जन्मौँदेखि बन्द भएको आँखा खुले जस्तो हुन्छ, कहिले नसुन्ने मान्छेले सुने जस्तो हुन्छ। यस्ता अद्भुत व्यक्तित्व र यति सादगी, यति सरल, यति सिम्प्लिसिटी कि उनी जहिले पनि खोलाको सेरोफेरोमा भैँसीको साथमा भेटिन्छ, त्यही मस्तीमा, त्यही शान्तिमा, त्यही जीवनको उत्सवतामा। एक दिन दरबारमा चर्चा भयो, अर्को दिन चर्चा भयो, अर्को दिन चर्चा भयो। बारम्बार राजाको कानमा लाओ त्सुको नाम ठोक्किन पुगेपछि एउटा समय यस्तो आयो, राजालाई लाग्यो यस्तो मान्छेलाई मन्त्री बनाउनु पाएको भए, जसको उपस्थितिमा मान्छेको समस्या सुल्झिन्छ। यहाँ समस्या सुल्झाउन खोज्दा खोज्दै उल्झिरहेका हुन्छन् मान्छेहरू, तर यस्तो पनि व्यक्तित्व छ हाम्रो देशमा, मेरो राज्यमा, जसको उपस्थिति मात्र काफी हुन्छ। क्यान यु इमेजिन? बोलाएर ल्याऊ त्यसलाई, डाक, यो सिधा राज आज्ञा हो, उनलाई म मन्त्री बनाउन चाहन्छु। मन्त्री माने सल्लाहकार, मन्त्रणा भन्ने सल्लाह, मलाई यस्तै मान्छेको सल्लाह चाहिएको छ। अब पहरेदारहरू, 8 पहरियाहरू लाओ त्सु खोज्दै पुगे।
भेट्न गाह्रो थिएन, पहिचान भैँसी थियो। त्यसमाथि मस्ती मनाइरहेको त्यो व्यक्तित्व लाउड्सु नै हुन्। अनि लाउड्सुको अगाडि गएर सबैले आधा जिउ झुकाएर वन्दना गरे। अनि भने, महाशय हजुर त साह्रै भाग्यमानी, किनभने हाम्रा महाराजले हजुरलाई मन्त्री बनाउन आज्ञा बक्सेको छ। हजुर केही प्रयास नगर्दा पनि अब हजुर यो देशको मन्त्री हुने भएको छ। यो कुरा सुनेर लाउड्सु मुसु मुसु हाँस्छन् र भन्छन्, भाइहरू, त्यो पोखरीमा, त्यो हिलोमा एउटा कछुवा खेलिरहेको देखिरहेका छौ होइन? देखिरहेको छु, किनकि त्यो हिलोमा कछुवा खेलिरहेको थियो। त्यो कछुवालाई सुनको पिंजडामा निमन्त्रणा गरियो भने हिलोबाट बाहिर आऊ, एउटा सुनको पिंजडामा दिनदिनै खाना पानी सबै व्यवस्था हुनेछ, तर सुनको पिंजडाभित्र कैद हुनुपर्ने भनेर त्यो कछुवालाई निमन्त्रणा गरियौं भने त्यो कछुवा आउँछन् खुसी भएर? आउँछन्? आउँदैन हजुर, आउँदैन। किन आउँदैन? लाउड्सुले प्रति प्रश्न गरे। किन आउँदैन भने अब उनीहरूलाई हिलोमा खेल्नुमा नै आनन्द छ, स्वतन्त्रता छ, शान्ति छ भने त्यो सुनको पिंजडासँग के मतलब? त्यसलाई त्यो बन्धन त रुचाउँदैन, अतः आउँदैन। तर तिम्रो दरबारमा, तिम्रो राजाको दरबारमा एउटा कछुवा छ के? मैले सुनेको छु त्यो सुनकै पिंजडामा छ धेरै वर्षदेखि, होइन र? महाशय, त्यो कछुवा छ हाम्रो दरबारमा, तर त्यो मरिसकेको कछुवा हो, त्यो सजाएर राखेको कछुवा, सुनकै पिंजडामा छ तर सजाएर राखेको, त्यसकारण त्यहाँ बसेको छ। हो, यानी यदि कछुवा जिउँदो छ भने ऊ हिलोमा खुसी हुन्छ, सुनको पिंजडामा होइन। मरेको छ भने मात्रै उसलाई सुनको पिंजडामा बस्नु हिलोमा बस्नुमा फरक हुँदैन। त्यसकारण मरेको भए बल्ल गएर सुनको पिंजडा स्वीकार्दो रहेछ। अस्वीकार नै पर्दैन, त्यो प्राकृतिक रूपमा स्वीकृत हुन्छ, होइन र? त्यस्तै हो महाशय। त्यसो भए गएर तिमीहरूको राजालाई भनिदिनु लाउड्सु अझै जीवित छ क्या। क्यान यु इमेजिन इट? लाउड्सु अझै जीवित छ, अर्थात् ऊ मन्त्री हुन दरबारको खोरभित्र पस्दैन। कथा सुन्दा बडो रोमाञ्चित भयौँ हामी, बडो अद्भुत पनि लाग्यो होला। कतिलाई यो कथा सत्य हो कि या कथा मात्रै हो कि लाग्यो होला यो सत्य घटना हो। तर यो कथाको सन्देश बुझ्नु, जीवन दर्शन बुझ्नु, बुझ्यो भने पार लाग्ने कुरा हो। उनी भैँसीमाथि छन्, ज्ञान प्राप्त भइसकेपछि पनि, र उनलाई मन्त्री भनेको राजापछि सबभन्दा ठुलो शक्ति मन्त्रीहरूको हुने गर्थ्यो त्यो बेला, र अहिले पनि त्यस्तै छ। यस्तो शक्तिशाली जहाँ धन हुन्छ, पद हुन्छ, प्रतिष्ठा हुन्छ, सबै सुखभोग हुन्छ, त्यो सबै सुखभोग मान्छेको जीवनभरको खोज हुन्छ। फेरि मान्छेले पढ्छन्, विदेश जान्छन्, कमाउँछन्, यो सबै यही सुखभोगको लागि त हो नि। केही पद, केही पैसा, केही प्रतिष्ठा, त्यसको लागि कति पढ्छन्, कति कहाँ धाउँछन्, कतिलाई धोका दिन्छन्, कतिबाट धोका खान्छन्, त्यही पदको लागि, त्यही प्रतिष्ठाको लागि, त्यही पैसाको लागि। लाउड्सुलाई त्यो सित्तैमा आइरहेको छ। उनले भन्छन् नै, म मरेको छुइनँ, दरबार आउनुलाई। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? म मरेको छुइनँ, दरबार आउनुलाई। यो हो मुक्ति भनेको, यो हो तृप्ति भनेको। किनकि
हाम्रो मन, अवचेतन मन र त्यसको पर एउटा अवस्था छ जुन अवस्थालाई पुरुष भनिन्छ, अर्थात् परम चेतना भनिन्छ, अर्थात् आत्मा भनिन्छ। त्यो आफैमा तृप्त छ। जब त्यसको बोध हुन्छ, आत्माको बोध हुन्छ, अब बोध गर्ने जीवनमा केही बाँकी रहँदैन। जब आत्मालाई बुझिन्छ, अब बुझ्ने जीवनमा केही बाँकी रहँदैन। जब आत्मा प्राप्ति हुन्छ अनि प्राप्त गर्ने केही पनि बाँकी रहँदैन। यो कुरा उपनिषदमा बार बार उल्लेखित कुरा हो र त्यही कुरा लाओ त्सुमा घटेको छ। त्यसकारण हजारौं खोजेर मान्छे सन्तुष्ट हुँदैन, प्राप्त भएको कुरालाई सम्हालेर सन्तुष्ट हुन्छ। याद राख्नु, प्राप्त गर्नुपर्ने कुरा यो आत्मतत्व, यो चैतन्य तत्व, यो ज्ञान तत्व, यो मुक्ति तत्व हो। त्यसलाई बोध गरिसकेपछि अब बोध गरिराख्नु पर्ने, अब पाउन बाँकी, अब जानु बाँकी केही पनि हुँदैन। त्यसकारण जन्म जन्मको खोज, जन्म जन्मको यात्रा अध्यात्मबाट सुरु हुन्छ र अध्यात्ममै समाप्त हुन्छ। त्यसकारण त यो ठाउँ यस्तो कि दरबार छोडेर मान्छेले जङ्गल रोजिदिन्छन् यही ज्ञानको लागि। दरबार छोडेर, घरबार छोडेर, परिवार छोडेर जङ्गल रोजिदिन्छन्, किनकि एकचोटि ज्ञानको त्यो बोध भइसकेपछि अब पाउने केही पनि बाँकी रहँदैन। अनि त्यसपछि के? त्यसपछि तपाईको मौनता सन्देश हुन्छ दुनियाँको लागि। तपाईको हिँडाइ नाच बन्छ, बोलाइ गीत बन्न सक्छ। तपाईको उपस्थिति अरूको परिस्थिति बदल्ने साधन बन्न सक्छ। अहिले त हामीले यत्रो मेहनत गरेर, यत्रो परिश्रम गरेर पनि परिवारमा एकजना मान्छेले कति मेहनत परिश्रम गरेर परिवारलाई खुसी पार्न खोज्छ, परिवारका मूलीले, तर कोही पनि खुसी हुँदैन। जिन्दगी लगानी गरेको हुन्छ ती आमाले, ती बाबाले, तर पनि परिवारलाई, एउटा परिवारलाई खुसी पार्न सक्दैन, एउटा परिवारलाई कन्भिन्स गर्न सक्दैन, बुझाउन सक्दैन। तर यहाँ लाओ त्सुको कुरा छ जसको मौनताले हजारौं लाखौं मान्छेलाई सन्तुष्टि दिन्छ। र उनी भैँसी चढ्दै यात्रा गर्दै गर्दै नै रहे। र अन्तिम कुरा पनि जोड्दिउँ, जब उनी चीनको त्यो बेलाको राज्य पार गर्दै, सीमा पार गर्दै उनको भैँसी अर्को सीमामा छिर्न लागेको थियो, त्यतिकैमा त्यहाँको सीमा रक्षकले बिन्ती गर्छन्, प्रभु महाशय जे नाम दिनु, हजुर जस्तो महाज्ञानी देश छोड्दै हुनुहुन्छ, हाम्रो देश। अब कता जानुहुन्छ थाहा नै छैन, किनकि मुक्तात्मालाई के देश के परदेश। अतः हजुरलाई रोक्ने हामीमा दम छैन, आवश्यकता पनि देख्दैन। तर हजुरको ज्ञान, यस्तो ज्ञान जुन ज्ञानले मन्त्री पदलाई ठुक्क थुके जस्तै थुक्न सक्ने, त्यो ज्ञान चाहियो क्या दुनियाँलाई। मान्छे दुई दुई पैसाको लागि गर्दन काट्न तयार छ देशमा। मान्छे सानो सानो कुराको लागि इज्जत फालेर हिँड्छन् दुनियाँमा। तर हजुरले मन्त्री पद थुक फाले जस्तै फाल्न सक्ने त्यो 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 ज्ञान, बस हामीलाई त्यो चाहिएको छ। हजुर कता जानुस् जानुस्, तर त्यो ज्ञान छोड्नु। हजुरको स्वतन्त्रतामा हामी दखल दिँदैनौँ, तर मन्त्री पदलाई, जनताले पाउने सबभन्दा मास्लो पदलाई थुक्न सक्ने त्यो ताकत चाहियो क्या, तब मात्रै मान्छे मान्छे हुन्छ। हामीलाई पनि लागिरहेको छ। त्यसकारण हजुर जानु छ भने जानुस्, तर हाम्रो निवेदन छ, विनम्र निवेदन छ, कमसेकम त्यसलाई लेखेर गइदिनुस्, त्यो मार्गदर्शन छोडेर गइदिनुस्, ताकि हजुरको शेषपछि पनि, हजुर यहाँबाट ओझेल परिसक्दा पनि हजुरका ती वाणीबाट हामी अनुप्राणित हुन सकौँ। हाम्रा पुस्ता पुस्ता त्यो वाणीबाट हजुर जस्तै जुर्मुराउन सकोस्। यति निवेदन छ प्रभु। ठिक छ, म लेख्ने मान्छे त होइन, तर तिमीहरूले आग्रह गर्यौ भने म रोक्ने मान्छे पनि होइन। यही पहिचान हो मुक्त मान्छेको। उसको कुनै नियम हुँदैन, यसो गर्दा यसो हुने भन्ने हुँदैन। ऊ निर्बन्ध हो, ऊ स्वतन्त्र हो। अतः
उसले लेख्दैन, लेख्न आवश्यकता छैन। तर कसैले आग्रह गरे भने नै भन्नु पनि आवश्यकता हुँदैन, याद राख्नुहोस्। त्यसलाई करुणा भनिन्छ। करुणावश उनले लेखे, केही पंक्तिहरू लेख्थे, थोरै कुरा। त्यो थोरै कुरा सायद धर्मशास्त्रको कुरा गर्दा, जसरी बौद्ध धर्म या हिन्दू धर्म या क्रिश्चियन धर्म, सबै धर्मको कुरा गर्दा त्यहाँ ग्रन्थहरू छन्। कुरानकै कुरा गर्दा मोटै ग्रन्थ छन्, बाइबल त्योभन्दा सानो छ। हिन्दू धर्म त ग्रन्थै ग्रन्थ छन्, बौद्ध धर्मको ग्रन्थ कम छैन। सबै दुनियाँभरका धर्ममा सबभन्दा कम, सबभन्दा पातलो धर्मशास्त्र जसले एउटा धर्मलाई धानेको छ, त्यो के हो भने लाओ त्सुको टाओ धर्म। ल उनले लेखेको किताबको नाम हो टाओ टेह चिङ अथवा किङ पनि भन्छन्, टाओ टेह किङ। बस यो किताब पढिसकेपछि अब अर्को किताब पढ्नु बाँकी पनि रहँदैन। अझ म यहाँसम्म मलाई इम्प्रेसन दियो, जुन दिन मैले टाओ टे चिङ पढ्दै थिएँ, कि त्यो किताब पढेपछि अरू किताब पढ्न आवश्यकता नहुने त बुझि नै सकेँ। त्योभन्दा पनि उनको पहिलो लाइन पढेपछि सिङ्गो किताब पढ्नु पनि आवश्यकता पर्दैन। क्यान यु इमेजिन इट? त्यसकारण दुनियाँ भरका धर्मशास्त्र एउटा तराजुको पल्लामा र टाओ टे चिङ एउटा पल्लामा राख्यो भने म टाओ टे चिङको भार बढी देख्छु। त्यो इम्प्रेसन मलाई आजभन्दा झन्डै 30 वर्ष पहिला नै परिसकेको थियो, आज सेयर गर्दैछु। टाओ